नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। स्थानीय निकायहरूमा हुने अनियमितता र भ्रष्टाचारको विषयमा कार्यक्रम कल 24 मा प्राय जस्तो रिपोर्ट हामीले प्रसारण गर्ने गरेका छौँ। विभिन्न गाउँपालिकाका तथा नगरपालिकाका स्थानीयहरूको धेरै गुनासो पनि यिनै विषयमा आउने गरेका छन्। हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूबाट आएका गुनासोलाई पनि प्राथमिकता दिँदै कार्यक्रममा प्रसारण गर्दै पनि आइरहेका छौँ। साथै उनीहरूको गुनासोलाई सम्बन्धित निकायसम्म पुर्याउँदै पनि आएका छौँ। हामीले कार्यक्रममा उठान गरेका कतिपय विषयहरूले सार्थकता पाउँदै पनि आएको छ। धेरै गुनासोहरू सम्बन्धित निकायबाट सम्बोधन र समाधान भएको भन्दै पीडितहरूले हामीलाई फोन गरेर जानकारी पनि दिने गरेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 2 बाट पनि यस्तै एउटा गुनासो आएको थियो। त्यहाँको स्थानीयले लामो समयदेखि बोरिङ बिग्रिएर सिँचाइका लागि कृषकहरू दुःख पाएको सम्बन्धीको समस्या पनि भोग्दै आएका थिए। बोरिङ सञ्चालन नहुँदा खेतमा पानी लगाउन समेत समस्या उत्पन्न भएपछि स्थानीयले कार्यक्रम कल 24 मा आफ्नो गुनासो राखेका थिए। उनीहरूको गुनासोलाई हामीले सम्बन्धित व्यक्तिसँग पुर्याएका पनि थियौँ। कार्यक्रममा यो विषय उठान भइसकेपछि आफ्नो समस्या समाधान भएको पीडित स्थानीयहरूले बताउनु भएको छ। आज यो विषयलाई पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै चितवनमा भूकम्प पीडितले सरकारबाट पाउनुपर्ने अनुदान नपाएको गुनासो पनि कार्यक्रममा हामीले समेटेका छौँ। त्यस्तै नुवाकोटमा क्रसर उद्योगका कारण स्थानीयहरूले भोगेको समस्यामा पनि हामीले कार्यक्रममा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिने नै छौँ। दर्शक महानुभावहरू, तपाईको कुनै गुनासो चासो सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेको छैन। तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ मारमा हुनुहुन्छ, वैदेशिक रोजगारको लागि तपाईँ ठगिनु भएको छ, कहीँ अलपत्र पर्नु भएको छ भने तपाईँहरू जस्तै सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई निर्धक्क र निडर भएर कुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। वाइबर नम्बर रहेको छ 98 84 0 11 037 मा हामीलाई कुनै पनि समयमा आफ्नो आवाजलाई बुलन्द गर्न सक्नुहुनेछ। यसैगरी तपाईँ कुनै इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै हामीलाई विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईसँग भएका त्यस्ता घटनाको बारेमा समस्या गुनासोहरू छन् भने पनि त्यसका भिडियो कुनै प्रमाण या तस्बिरहरू छन् भने हामीलाई निर्धक्क भएर व्हाट्सएप र भाइबर मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ भन्दै यतिखेर सम्पर्कमा आइसक्नु भएको छ हाम्रो सर्लाही लालबन्दीबाट लवकुमार पासवानजी जो स्थानीय हुनुहुन्थ्यो। लवकुमारजी। हजुर लवकुमारजी, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। सुन्दै हुनुहुन्छ लवजी हामीलाई? हजुर सुन्दैछु। के छ तपाईको के समस्या थियो त्यतिखेर? एकचोटि हामीले त्यो विगतको कुराहरू जुन तपाईहरुले दुःख पाइरहनु भएको थियो, स्थानीयहरूले बोरिङको लागि दुःख पाउनु पर्ने अवस्था थियो, त्यो दुःख किन पाइरहनु भएको थियो तपाईले? त्यो 5-6 वर्षदेखि त्यो अल्पत्र बोरिङ थियो, त्यसमा कोही पनि चासो दिनु भएको थिएन। त्यही मैले यो न्युज 24 मा मैले आफ्नो गुनासो दिएँ अनि त्यसैको कारणले त्यो आज बैठकमा उहाँ अब सुचारू गर्नुहुन्छ। जुन अध्यक्ष हुनुहुन्थ्यो नि उहाँले भन्नुभएको अब यो चाँडै अब 3-4 दिनको अन्दरमै सुचारू हुन्छ भने उहाँले भन्नुभयो। यदि हामीहरूले यो न्युज 24 मा यो न्युज हालेको भए हामीलाई केही पनि कुनै यो बोर्डिङ सुचारूमा पनि आउन सक्दैन थियो। किन त्यसरी चाहिँ दुःख दिइरहनु भएको रहेछ? स्थानीयहरूले चाहिँ चर्को विरोध गर्दै हुनुहुन्थ्यो। यो जति पनि यो सर्लाहीमा दुःख पाउने कामहरू छ यो जनप्रतिनिधिहरूले नै किन दुःख दिइरहेको जस्तो लाग्छ तपाईलाई? भन्नुहोस् त। अब यस्तो छ अब गाउँको पनि मान्छेहरूले यति चासो राख्नुहुन्न। यदि अब प्रतिनिधिहरू हुनुहुन्छ भने अलि सबै आफ्नो व्यक्तिगतको अनुसारले त्यो सोर्स भएको मान्छेहरू नै अध्यक्ष हुनुहुन्थ्यो। अब त्यसको कारण हामीहरूले बारम्बार कम्प्लेन गर्दा पनि अब त्यसको बचाउन खोजिरहेको थियो। अब त्यही अब न्युजमै डाल्दा उहाँले नि अब भन्नुभयो कि अब
अलि एक डर महसुस भयो अब यो काम चाँडै हुन्छ भनेर उहाँ पनि अब सबै मान्छेहरू भेला भयो उहाँलाई अब कारबाहीमा जानुपर्छ भने उहाँले अब भन्छ म तपाईँको जति यो बोर्डिङमा खर्च जति लाग्छ भने म बनाइदिन्छु अनि त्यो समस्यालाई चाँडै नै गरिदिन्छु हामीहरूलाई भन्नुभयो अनि ठिकै छ यो अब चाँडै सञ्चालनमा आउँछ भनेर। त्यहाँको कृषकहरूले चाहिँ त्यो बोर्डिङ नबन्दाखेरि कति दुःख भोग्नु परेको थियो भन्नुहोस् त खेती किसान? अब यो बोर्डिङ नबन्दा यो आफ्नो जग्गा भएदा पनि अब मान्छेहरू अरूमा काम गर्न जानु पर्यो खेत हुँदा पनि अब उब्जा नहुने अनि त्यसपछि अरूमा काम गर्नु जानु पर्थ्यो आफ्नो अब राम्रोसँग बाली नाली उब्जिरहेको छैन अनि त्यसको समस्याले त मान्छेलाई काम जुन किसानहरू छन् उहाँले धेरै दुःख पाउनु भएको छ अहिलेसम्म उहाँको त्यो राम्रोसँग कुनै पनि खेतको उब्जाइ भइरहेको छैन अनि अब यो गुनासो अब हामीहरूले मिलेर अब सबैजना आवाज उठाएपछि मात्र उहाँले न्युज 24 मै नै तपाईँको राखेपछि तपाईँ उहाँले सम्बोधन गरेपछि मात्र यो अब स्टार्टिङ फेजमा जानु भएको छ न त पहिला सबै अल्पत्र 5-6 वर्षदेखि बारम्बार यो गाउँमा भेला पनि बस्यो नगरपालिकामा पनि निवेदन पठाउँदा केही उजी नआउँदा पनि नआएको थियो त्यसैले त अब उहाँहरू किसानहरू सम्पूर्ण अब अलि खुसीको रहर छाएको थियो। अब उहाँ अध्यक्षज्यूले भन्नुभयो कि म अब चाँडै बनाएर तपाईँलाई यो 7 दिनको अन्दरमै दिन्छु भनेर। भनेपछि हुन सक्ने त रहेछ नि काम गर्न सक्यो भने त जनप्रतिनिधिहरूले गर्न सक्ने रहेछ। अब काम त 100% अब भइहाल्छ किनकि आज नै त्यो म्यानेजरहरू उठायो अब चाँडै नै यो अध्यक्षज्यूलाई सबैले भन्नुभयो अब तपाईँले गर्नुपर्छ भने उहाँले भने ठिकै छ म चाँडै नै यो बोर्डिङ सुचारीमा अब जसरी भए पनि म लाएर दिन्छु यसमा जति पैसा लाग्यो म आफै बेहोर्छु भनेर। तपाईहरुले यो विषयमा चाहिँ विभिन्न अभियान गर्नुभयो स्थानीयहरू मिलेर आन्दोलन पनि गर्नुभयो त्यतिखेर पनि उहाँहरूले कुरा सुनिरहनु भएको थिएन हैन? अब यति मात्र होइन त्यो बजेट आएको पनि पारदर्शिता भएको थिएन नि अहिले बजेटको के छ पारदर्शिता भयो? त्यो हामीहरू बारम्बार त्यो गुनासो पोख्दा पनि उहाँहरूलाई अलि डर महसुस भएको थिएन कि कानुन प्रक्रिया के छ उहाँहरूले अहिलेसम्म कि उहाँहरूलाई त्यो अलि प्रतिनिधिहरू हुन्छ भने एक आपसमा जोड्नु भएको छ त्यहाँहरू यसले हाम्रो यो नेत्रगन्जमा धेरै अलि निम्ता भ्रष्टाचारहरू पनि भइरहेको छ गतिविधि। अब जस्तै पासवानजी कस्तो खालको भ्रष्टाचार भन्नुस् त धेरै गुनासो अब जस्तै कुनै मठ मन्दिर जमिनको लफा कतै शिक्षामा लफा त्यस्तो खालको भ्रष्टाचार छ तर प्रमाण हामीहरूसँग छैन भने त्यसैले त हामीहरू अलि न्युजमा पनि अपलोड गर्न पाएनौँ तर हामीहरू सबै युवाहरू अब एक भएर त्यो अभियानलाई अब जसरी भए पनि हटाउनुपर्छ अब हाम्रो गाउँको विकास एकतर्फी ल्याउनुपर्छ हामीहरू पनि अब त्यो काम गर्नको लागि उत्सुक भएको छु अहिले। ठीक छ हामीले विगतको दिनमा सम्झिने हो भने पासवानजी विगतको दिनमा सम्झिने हो भने तपाई एकजना युवा जो तपाईले सारै दुःख पोखेर कल गर्नु भएको थियो हाम्रो कार्यक्रममा जनता आवासको कार्यक्रम पनि तपाई एकजना स्थानीयले आवाज उठाइदिनु भइसकेपछि अन्य स्थानीयको सपोर्ट पनि तपाईले पाउनु भएको थियो हैन? जुन जनता आवासमा चाहिँ पीडितहरूले घर नपाएको अवस्था थियो तर तपाईको आवाज र तपाईको स्थानीयहरूको साथले गर्दाखेरि चाहिँ त्यहाँनिर जति पनि भारतीय नागरिकहरूले त्यो घर पाउनु पर्ने थियो त्यो वञ्चित भएर जो नेपाली नागरिक जो साँच्चै पीडित नागरिक थिए उनीहरूले घर पाएको पनि उदाहरण यतिकै थियो। तपाईहरु जस्तो व्यक्तिहरू गाउँ ठाउँमा हुनुपर्छ भन्ने हामीलाई लाग्छ। तपाईले पनि स्वयं यस्ता खालको जो आफ्नो स्थानीयहरूमा चाहिँ विभिन्न भएका चलखेल हैन अनियमितताको बारेमा आवाज उठाउँदाखेरि कतिको गाह्रो हुँदो रहेछ एकचोटि तपाईको अनुभव पनि बताइदिनुस् त पासवानजी। सुन्नु यो एकदम धेरै गाह्रो हुन्छ किनभने म पनि अहिले उठाउँदा अब मान्छेहरू जुन प्रतिनिधिहरू छन् जसको म भिडियोमा गइरहेको छु भने उहाँहरूलाई हाम्रो नेगेटिभ हेर्ने अब अहिले त मान्छेहरू युवाहरूले मलाई त बारम्बार सपोर्ट गरिरहेछ अनि जुन पक्षको हुनुहुन्छ व्यक्ति अब उहाँ जस्तै घरमा पाउने इन्डियन व्यक्तिहरू हुन्छ उहाँहरूले मेरो विरुद्धमा हुन्छ भोलिको दिन अब कसैले घरमा आएर अब तपाईँ भन्नु न यो गाउँघरमा मान्छेहरू धेरै विरोध गरिरहेको छ किन यो अब बुझ्ने मान्छेहरू धेरै राम्रो हो ठिक हो हाम्रो गाउँले एक गरिब परिवारले पाइरहेको छ तर पनि जुन गर्नु भएको छ नि चलखेलहरू त्यो इन्डियन व्यक्तिलाई दिने त्यस्तो मान्छेहरूमा धेरै यो यहाँको समस्या धेरै जटिल हो। मैले आवाज उठाउँदा त मलाई त रुन अवस्था आएको थियो यस्तो समस्यालाई किन उठान गरेको किन
घरबाट पनि दबाब अलिअलि आएको थियो तर अब बुझ्नुभयो तपाईलाई दबाब पनि आएको थियो हैन त पासवानजी त्यो किन उठाइस त्यो विषयलाई किन भनिस् भनेर तपाईलाई त्यो दबाब पनि आएको थियो त्यो समय हैन त अलिअलि आएको थियो अब ममहरु त अनएजुकेटेड हुनुहुन्छ उहाँहरु अनि कन्भिन्स अलि गाह्रो हुन्छ यहाँ समस्या छ भने अब कसैले साथ दिदैन तिमी एक्लै हो कसैले मैले भने ठिकै छ कसैले दिदैन भने अब सत्यको जित हुन्छ अब बारम्बार हामीहरु लडेपछि हाम्रो गाउँ विकास हुन्छ यदि हामी यो समाजलाई छोड्दिएपछि लथालिङ हुन्छ यहाँको जति पढे लेखेको मान्छेहरु पनि हुनुहुन्छ उहाँ अब सपोर्ट गर्न थालेपछि ठिकै छ अब त राम्रो काम भइरहेछ अब सबैले यस्तै स्कुल अब यहाँको धेरै कम्तीमा यहाँ जति काम भएको छ सबैमा अलिअलि हिनामिना सबैमा भएको छ तर हामीहरुलाई प्रुभ नभएको कारणले कम्तीमा मैले त्यो एस्टिमेट बनाउँदा कम्तीमा धेरै कामहरुमा अनियमितता अत्याचार भ्रष्टाचार भएको छ तर अब मान्छेहरु अलिअलि डराउन थाल्नु भएको छ के छ पासवानजी अब तपाईले आवाज उठाउनु भयो त्यतिखेर हैन यदि नउठाउनु भएको भए स्थानीयले त गाह्रो पर्ने रहेछ यसरी आवाज उठाउन जनप्रतिनिधिहरूले गरिरहेका चलखेलका विरुद्धमा आवाज उठाउन स्थानीयहरू सोझा साझा भयो भने गाह्रो हुने रहेछ दुःख पाइने रहेछ हो तपाईको अनुभव अनुसार हजुर एकदम दुःख पाउनुहुन्छ हेर्नुस् यहाँ जुन व्यक्तिहरु घर पाएको व्यक्तिहरु त एकदम सुख सम्पत्ति हुनु भएको थियो जुन गरिब थियो उहाँको पानी पर्दा उसको घरमा डाइरेक्टली त्यो रेनको पानी पनि पस्नुहुन्थ्यो त्यस्तो व्यक्तिहरुले त एकदम गरिब अब दिल्ली पन्जाबको कमाएर खानुहुन्थ्यो त्यस्तो व्यक्तिलाई त एकदम गरिबै थियो उनीहरुले नपाएको तर अब यो न्यूजमा डाल्दा तपाईको सहयोगलाई अब सर्वे भएको छ अब उहाँहरुले निढुक्क घर पाउनुहुन्छ पासवानजी अनि यत्रो समय भइसकेको रहेछ 5-6 वर्ष भइसकेको छ त्यो बोरिङ बिग्रेको हैन किसानहरूले दुःख पाइरहेका अब उहाँहरुको खेतीहरुको कुन हालत भयो होला जुन खेती कृषि गरेरै आफ्नो जीविका चलाउनु पर्ने अवस्था थियो 5 वर्षसम्म नहुनुको कारण चाहिँ के रहेछ जस्तो तपाईलाई लाग्यो भन्नुस् त हेर्नुस् 5 वर्षको कारण अब त्यो अध्यक्षहरु पनि हुन्छन् भने निगरानी नगर्ने प्लस किसानहरु बारम्बार भनिरहेको उहाँले बनाउनुस् त्यो अलि त्यही अध्यक्षको कारणले नि यस्तो चलखेल भएको थियो अनि त्यसमा पनि अब किसानहरु पनि फोकस नगर्ने अब म काठमाडौँमा थिए पढेर जब फर्के अब किसानहरु मलाई गुनासो गर्नुभयो अनि तपाई काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो हैन पासवानजी तपाई काठमाडौँमा पढेर बिदाको समय तपाई घर जानु भएको थियो हजुर भनेपछि यो त सबैभन्दा अझ राम्रो कुरा हो कि पासवानजी तपाई एउटा विद्यार्थी भएर पढे लेखेर यहाँ काठमाडौँमा बसेर दुःख गरेर पढेर तपाई आफ्नो गाउँमा जब जानुभयो गाउँमा गएर आफ्नो गाउँले आफ्नो स्थानीयले समस्या पाएको देख्दा तपाईले त्यो आवाजले उठान गर्नु भएको भन्दाखेरि त हामीलाई पनि गौरव महसुस भएको छ किनभने शिक्षा शिक्षित भनेकै यही हो पढे लेखेर कागजमा लेखेर मात्र ठुलो कुरा हैन कि व्यवहारमा उतार्नु पनि ठुलो कुरा हो जस्तो हामीले महसुस गर्यौं भनेपछि तपाई काठमाडौँबाट आफ्नो गाउँ जाँदाखेरि यो समाजमा भएको तपाईको जति पनि स्थानीयहरूले दुःख पाइरहनु भएको छ यो बेतिथिको बारेमा आवाज उठाउनु भयो तपाईले हैन त हजुर मैले उठाएको छु त्यो उठाउँदा अलि अप्ठ्यारो पनि आउनु भएको थियो मान्छेहरु नगरपालिकामा एक्सन नलिएको अनि मैले भने लकडाउन थियो त्यसमा अब एक आपसमा टच गर्ने समस्या पनि थियो त्यतिखेर मैले आवाज उठाउन खोजेँ तर मलाई साधन नभएकोले मलाई पछाडी परेको थियो तर अब लकडाउन खुल्यो अनि मैले तपाईको नम्बर सर्वे उपलब्ध गरेर अनि त्यो न्यूजमा यो इन्डियन भारतीय भएको म इमिडिएटली तपाईलाई कल गरेर त्यो डालेको यो कल गर्ने भएको थियो त्यही त बीच समयमा तपाई एकचोटी रुनु पनि भएको थियो हामीसँग मलाई गाह्रो भयो मलाई धम्की आयो मैले यो विषयमा उठान गर्दाखेरि धेरै चलखेल भएको रहेछ भनेर तपाईले हामीले दुःख व्यक्त पनि गर्नु भएको थियो के कस्तो धम्कीहरु आउँदो रहेछ त्यो कामहरु गर्दाखेरि साच्चै समाजको लागि स्थानीयको लागि आवाज उठाउँदाखेरि कस्तो हुँदो रहेछ भन्नुस् त त्यो मैले वास्तवमा यो आवाज उठाउँदा एक इन्जिनियर सर सुनिल शाह आउनु भएको थियो त्यतिखेर अब जसको घर पर्नु भएको थियो उहाँहरुले अलि मलाई यो तिमी दादा हो भनेर अलि त्यो अलि स्वरले बज्दा मलाई पनि दुःख लाग्यो थियो कि मान्छेहरु यहाँ सबै अलि उहाँहरुले मलाई दबाउन खोजिरहेको थियो तर पनि मैले अब के गर्नु यसलाई हार्न मार्नु पर्दैन त मैले त्यो न्यूजकै कारणले यसले यति सफलतामा पुगेको छु भनेपछि अब स्थानीयहरुले चाहिँ न्याय पाउनु भयो त्यहाँ बिग्रेको 5-6 वर्षदेखि बोरिङ पनि बिग्रियो त्यहाँको अध्यक्षले पैसा खाएर इन्डिया भाग्नु पर्ने पनि त अवस्था थियो नि हैन इन्डिया भाग्नु भएको भन्नु भएको हैन पैसाले गर्दा त्यो अब पैसा उहाँ लिएर अलि पत्र पर्नु भएको थियो अनि त्यसैको कारणले अब कसैले चासो नदिँदा अध्यक्ष जुन हुनुहुन्थ्यो उहाँलाई सचिवले भन्नुभयो नि गोविन्द पासवानले मैले बारम्बार दिँदा उहाँ त्यो सोर्स अलि त्यो पावर सोर्सको कारणले बारम्बार उहाँ अलि
त्यो बचिरहेको थियो क्या त्यसैको कारणले अनि अब हामीहरूले न्युजमा राख्दा अब त पुरै मिडियामा प्रसारण भयो अब तपाईँलाई त बनाउनै पर्छ भनेर उहाँ अब डर पैसो अनि उहाँले अब म बनाइदिन्छु भनेर उहाँले भन्नुभयो अब म जसरी भएपछि बनाइदिन्छु 7 दिनको अन्तरमा तपाईँलाई यो बोर्डिङ चलाएर दिन्छु भनेर उहाँले भन्नु भनेपछि 5 वर्षसम्म चाहिँ उहाँहरूले आनाकानी गर्नुभयो बनाउनु भएन जब बल्ल मिडियामा आइसकेपछि चाहिँ उहाँहरूलाई इज्जतको डर भएर नि अब बनाउन थाल्नु भएको छ होइन त हो त्यो एकदम 100% कुरा हो न त हामीहरूलाई पनि हामी बोल्दा पनि कसैले केयर नगर्ने त्यो जति प्रतिनिधिहरू हुन्छ भने हामीहरू पहिला बोल्थ्यो के हुन्छ यस्तो आउँछ यस्तो यो बोलेपछि के हुँदैन गाउँको लिमिट हो तर हामीहरूले त्यही अब हामीहरू कहाँ बोलेपछि यो हाम्रो कुरा लागू हुन्छ भने सोच्यो ठिकै छ अब हामी न्युजमा पनि पब्लिकेसन गर्नु पर्यो अनि मात्र डर त्रास हुन्छ अनि मात्र विकास हुन्छ तीव्र गतिमा न त हामीहरूलाई यो अहिलेसम्म यो न्युजमा नहाल्दा यो केही बोर्डिङ सोर्डिङ केही पनि बन्दैन थियो भनेपछि 5 वर्षसम्म त्यहाँको कृषकहरूले कतिको दुःख पायो होला नि त बल्ल अब बन्ने प्रोसेसमा हुँदैछ त्यो 5 वर्षको दुःख सम्झिने हो भने किसानहरू कति मारमा परेका थियो होला नि त पासवानजी त्यो किसानहरू त यहाँ धेरै रुइरहेछ अहिलेसम्म रुइरहेछ आफ्नो खेत हुँदा पनि किनेर त्यो खाए परिरहेछ चामलहरू अरूसँग किनेर खाइरहेछ भनेपछि अब पासवानजी त्यो बोर्डिङबाट आएको पानी चाहिँ आफ्नो खेतमा लगाउँदाखेरि किसानहरूको कस्तो अनुहारमा तपाईँले त्यो खुसी उत्साह कस्तो देख्नु भएको छ र त्यो आनन्द कस्तो हुँदो रहेछ अब हेर्नु उहाँहरू सबै अहिले खुसी हुनु भएको छ अब हाम्रो खेतमा अब राम्रोसँग उब्जाएपछि हामीहरू अरू खेतमा काम गर्न जानु पर्दैन हामीहरूले अब मजाले राम्रो बालीसँग उब्जाएपछि हाम्रो खेत परिवारले यो चल्छ हामीहरू राम्रोसँग यो पढाउन पनि मद्दत गर्छ यो खेतीले अब एक वर्षमा कम्तीमा 1 बिघामा 1-2-3 लाख पैसा कमाएपछि हाम्रो घर परिवार सबै सम्पन्न हुन्छ भने सबै किसानले भनिरहेको भएको छ अहिले पक्कै पनि पासवानजी आज यो खबर सुनेर हामी पनि खुसी भएका छौँ त्यहाँको स्थानीयहरू जो कृषकहरू हुनुहुन्छ कृषिबाटै आफ्नो घर परिवार चलाउने र आफ्नै देशमा केही गरौँ भने कृषकहरूको लागि त्यो 5 वर्षदेखि नबनेर बिग्रेको बोरिङ आज बन्दाखेरि त्यो पानी खेतमा जाँदाखेरि जुन किसानको अनुहारमा त्यो खुसीको चमक छ त्यो ल्याउनुमा तपाईँको पनि ठुलो हात छ तपाईँ एउटा शिक्षित जो गाउँदेखि काठमाडौँ सहरमा पढ्न आउनुभयो बिदा भएको बेलामा आफ्नो गाउँमा जाँदाखेरि त्यो बेतितीको बारेमा भ्रष्टाचारको बारेमा जनप्रतिनिधिहरूको बारेमा बुलन्द भएर तपाईँले आवाज उठाउनु भएको छ यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ एउटा उदाहरणीय व्यक्ति पनि र विद्यार्थी पनि हुनुहुन्छ पासवानजी र आफ्नो आवाजलाई यसरी नै अगाडि बढाउनु होला अझै तपाईँको समाजमा भएका त्यस्ता केही बेतिथीहरू छन् तपाईँलाई त्यस्ता अप्ठ्यारो परेका छ र तपाईँको गाउँले जति पनि स्थानीय तपाईँले देख्नुभएको वरिपरि जति पनि यस्ता भ्रष्टाचारको कुरा छन् भने तपाईँले आफ्नो मुद्दालाई बुलन्द गरेर उठान गर्न सक्नुहुनेछ पासवानजी पक्कै पनि दर्शक महानुभावहरू यो हाम्रो कार्यक्रम कल 24 को यस्तै उद्देश्य नै हो किनभने जति पनि सोझा साझा स्थानीयहरू जनताहरू दर्शकहरू चाहिँ मारमा पर्नु भएको छ पीडामा पर्नु भएको छ र उहाँको कुराहरू सम्बन्धित निकायले यस्तै जनप्रतिनिधिहरू सम्बन्धित निकायहरूले सुनिरहेका हुँदैनन् टेरिरहेका हुँदैनन् र आज हाम्रो कार्यक्रम मार्फत यो 5-6 वर्ष भइसकेको थियो जुन कृषकहरूले एकदमै दुःख पाइरहेका थिए कृषकहरूको लागि त्यो पानी त्यो आफूले उब्जाउने अन्न बाली राम्रो भइदियोस् यो जस्तो ठुलो खुसी कृषकको मुखमा केही पनि हुँदैन र आज 5 वर्षपछि यो सफल भएको छ यसमा पनि हामी पासवानजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यतिखेर कोही सर्वसाधारण फेरि यस्तै आफ्नो गुनासो लिएर जोडिनु भएको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू नमस्कार कहाँबाट को बोल्नु हुनुहुन्छ हेलो नमस्कार कहाँबाट को बोल्नु भयो सुन्दै हुनुहुन्छ हामीलाई नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ म स्याङ्जाबाट टेकबहादुर राणा हो टेकबहादुर राणा स्याङ्जाबाट भन्नुहोस् हजुरको गुनासो के थियो सुनाउनुहोस् गुनासो के थियो गुनासो चाहिँ विदेश जाँदा पैसा फसेको छ भन्नुहोस् त टेकबहादुरजी टर्की जान भनेर अब मैले भिसा लगाएको थिएँ कति पैसा दिनुभएको थियो हजुर मैले 1 लाख रुपियाँ दिएको थिएँ कसले दिनुभएको थियो 1 लाख पैसा 50,000 चाहिँ म मेन पावरमा गएर बुझाएको 50,000 चाहिँ एजेन्ट मार्फत मैले आइएमी गरेर पठाइदिएको हो आइएमी गरेर पठाइदिनु भएको थियो तपाईँले हैन हजुर
अनि मेन पावरको नाम के थाहा छ तपाईलाई? के हो मेन पावरको नाम? मेन पावरको नाम चाहिँ व्हाइट पेरेल हो कि व्हाइट पेरेल। व्हाइट के भन्नुभयो? व्हाइट पेरेल। सम्बन्धित मैले हुन त डिटेल त्यही पठाएको छु। व्यक्तिको नाम थाहा छ मेन पावरको जसलाई तपाईले पैसा पठाउनु भयो नि? व्यक्तिको नाम चाहिँ एउटा राम राई हो, एउटा चाहिँ मनराज तामाङ। यमराज के भन्नुभयो? मणिराज तामाङ। मणिराज तामाङ। हजुर। उहाँ मेन पावरकै व्यक्ति हुनुहुन्छ? मेन पावरको चाहिँ अब मेन पावरको त त्यही मैले डिटेल्स पठाएको थिएँ। तपाईको मेन पावरको एजेन्टहरू पनि जिल्ला जिल्लामा हुनुहुन्छ कि क्या हो? एजेन्ट भन्नाले अब म त एजेन्ट मार्फत लागेको, मेन पावरको मान्छेहरू त म चिने हैन है। अनि तपाईहरुलाई के भनेर तपाईले पैसा दिनुभयो? तपाईहरुलाई विदेशमा कुन कामलाई पठाउँछु भनेर पैसा? मलाई चाहिँ अब टर्की जाँदा पहिला एडभान्स चाहिन्छ भनेर 1 लाख रुपैयाँ चाहिन्छ भन्नुभयो। टर्की जानको लागि? के कामको लागि? टर्की होटल लाइनमा भन्नुभएको थियो वेटरमा। कति समय भयो उहाँले चाहिँ यसरी विदेश पठाइदिन्छु भन्नुभएको? अहिले हैन, मैले 7 महिनामा क्यान्सल भएको मेरो भिसा। अनि त्यसपछि अब पैसाको कारणले हो, अब पैसा चाहिँ दिन्छु भन्ने झुलाइराखेछ। तपाईको भिजा क्यान्सल भयो भन्नाले तपाई गएर आइसक्नु भएको हो कि तपाई जान खोज्नु भएको थियो? हैन, म जानै पाएन, मेरो भिसै लागेन है। कसरी के भयो रे? त क्यान्सल भयो रे अनि भिसा नलाग्दै पैसा लिनु भएको उहाँले पहिला सुरु? हजुर, पैसा चाहिँ एडभान्स चाहिँ अब 1 लाख रुपैयाँ लिनुभयो। जानको लागि त 3.5 लाख चाहिन्छ भन्दै थियो। अरु चाहिँ जाने बेलामा दिनु होला भनेर मैले बुझाएन अरु चाहिँ। अनि सुन्नुस् न हजुर टेक बहादुर जी, अनि भिजा नलागिकिन तपाईहरुले रकम त्यसरी पठाउनु किन भएको त? त्यसरी नपठाउनु पर्थ्यो नि त। हैन, उहाँले भन्नुभयो यति पहिला यति नबुझाएछ त हाम्रो एप्लाईहरु पनि गरिन्न भन्नुभयो। त्यसै कारणले मैले दिए 1 लाख पनि। अहिले कति समय भयो भनेपछि तपाईले रकम दिनु भयो? 2 वर्ष नागिसक्यो, मैले अरूसँग पैसा पाएको छैन। 2 वर्ष भइसक्यो, तपाई बाहिर पनि जान पाउनु भएको छैन, तपाईले रकम पनि फिर्ता पाउनु भएको छैन। एक महिना अघिसम्म फोन लाग्थ्यो है, दिन्छु भन्नुभएको थियो। अहिले चाहिँ मोबाइल पनि फोनै लाग्दैन, बिजीमा राख्नु भएको, के गर्नु भएको खोइ। अनि त्यसपछि तपाईले मेन पावर देख्नु भएको छ भने त एकचोटी फोन नलागे पनि फोन नउठे पनि मेन पावरमा आएर सोध्नु भएको भए हुन्थ्यो नि त। अब विदेश म जान पनि पाइन, मलाई मेरो रकम फिर्ता गरिदिनु भनेर तपाईले मेन पावर देख्नु भएको छ भने कहाँ छ यो मेन पावर? मेन पावर चाहिँ यही सुकेधारा बार अलिकति भित्र जानुपर्छ, धुम्बराई। त्यही त तपाईले देख्नु भएको रहेछ। समय मिलाएर मेन पावर आएर चाहिँ तपाईले सम्बन्धित व्यक्ति भेटे पनि नभेटे पनि म यस्तो हो यसरी आएको थिए। मेन पावर चाहिँ फेरि एजेन्सी त माग भन्छ, अनि त्यसै कारणले के भन्नुहुन्छ रे? मेन पावरले चाहिँ एजेन्टहरुसितै माग भन्छ। अब हामीले उहाँ दिइसके, एजेन्टलाई दिइसके भन्छ। एजेन्टलाई दिनेको तपाईले दिनु भएको हो कि मेन पावरको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ नि, प्रमुख व्यक्ति भनौँ न, उहाँलाई स्वयं तपाईले दिनु भएको कि एजेन्टलाई दिनु भएको? मैले चाहिँ 50,000 त अब एजेन्ट मार्फतै म गएर मेन पावरमा गएर म आफैले बुझाएको होइन, एजेन्ट सहित रामकुमार राई र म गएर बुझाएको 50,000। अनि 50,000 चाहिँ मैले पछि घरमा आइसकेपछि आइमी फेरि 50,000 चाहिने भयो भनेर फेरि 50,000 मैले आइमी गरिदिएको हो। त्यो एजेन्ट कताको हुनुहुन्छ? तपाईकै गाउँठाउँको हो, जिल्लातिरको? एजेन्ट चाहिँ एउटा इलामतिरको हो, एउटा यतै तेह्रथुमको कताको भन्नुभएको थियो के रे। त्यो एजेन्टसँग तपाईको भेटघाट भयो? भेटघाट त भएको थियो, अब त्यही अब झुलाउने बस्ने अब त्यही गरेछ। अब सुन्नुस् न, अनि मेन कुरा भनेको चाहिँ मेन पावरको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ नि, उहाँले नै एजेन्टलाई पैसा दिनु भनेर तपाईलाई भन्नुभयो हो, या हामीले विदेश जानको लागि पैसा चाहिँ कसलाई दिने, सम्बन्धित व्यक्ति कसलाई दिने भनेर तपाईलाई थाहा थियो कि थिएन? हजुर, म चाहिँ मणिराजलाई दिएको हो। ऊ मार्फत अब चिनेर ऊ मार्फत मैले जान लाग्यो। को मणिराज तामाङ भन्नुभयो? हजुर, उहाँको नम्बर नि मैले सेन्ड गर्दै थिएँ। भनेपछि उहाँ चाहिँ मेन पावरको अहिले तपाईको मेन सञ्चालक हुनुहुन्छ? हजुर, सञ्चालक भन्नाले अब मैले चिनेको एजेन्ट भनौँ अब उही हो। ऊ मार्फत मलाई लको उहाँ अफिस उहिले हो। कसरी भेट भयो उहाँसँग? कसरी तपाईको भेट भयो भन्नुस् त?
मेरो भेट चाहिँ अब मेरो भेरापट्टि छ उहाँ मार्फत अब उहाँको पनि सारुदाई रहेछ त्यसै कारणले भएको के रे त्यसरी। अनि सामान्य भेटमा तपाईँहरूले यत्रो पैसा विदेश जानको लागि कसरी विश्वास गरेर यत्रो पैसा तपाईँहरू दिनुहुन्छ? यो त अचम्मैको कुरा लाग्छ कहिलेकाहीँ हामीलाई। भने अब हुन्छ सेयर हुन्छ भन्नुभयो त्यसै कारणले अब हुन्छ भने अब भनेर बुझाइयो मेरो। त्यस्ता व्यक्तिहरूको न ठेगाना राम्रो छ न कहाँ बस्नुहुन्छ त्यो पनि तपाईँहरूलाई थाहा हुँदैन, नामको र चिनेको आधारमा। उनीहरूसित म फोनमा कुरा गर्न चाहन्छु होइन, उहाँहरूलाई बरु लाइनमा ल्याइदिनु न। तपाईँले सम्पर्क गर्दा के गर्नुहुन्छ? उहाँले के भन्नुहुन्छ तपाईँले उहाँले सम्पर्क गर्दाखेरि? सम्पर्क गर्दा अब पैसा हालिदिन्छु भन्छ है, अब हालिदिन्छु भन्छ, काम मिलेन अब अलिखेरमा अब यति दिनभित्र हालिदिन्छु भन्छ। त्यस्तो गर्दा 2 वर्ष नागिसक्यो हेर्नुहोस्। लास्ट टाइम कहिले कल भएको थियो तपाईँको टेकबहादुरजी? 1 महिनाभन्दा अघि भइराखेको त्यो कुराकानी चाहिँ। अहिले चाहिँ मेरो मोबाइल ठिक छ हामीसँग यतिखेर मणिराज तामाङजी जोडिनु भएको छ, उहाँसँग कुरा गरौँ। तपाईँ सम्पर्कमै रहनु होला है त टेकबहादुरजी। मनिष राजजी हजुर भन्नुहोस्। के छ, हजुरले त टर्की पठाउँछु भनेर पैसा लिनुभएको रहेछ, आफ्नो दाजुभाइहरूसँग टर्की पनि पठाउनु भएको रहेछ, रकम दिन्छु भनेर झुल्लाइरहनु भएको रहेछ, फोन पनि अफ गर्ने, उहाँहरूलाई पैसा पनि फिर्ता नदिने, टर्की पनि नपठाउने, के होला भन्नुहोस् त? खास कुरा के हो? भन्नाले अहिले कहाँबाट बोल्नु भएको? हामी अहिले न्युज 24 टेलिभिजनको कार्यक्रम कल 24 जुन प्रत्यक्ष प्रसारणबाट अहिले प्रसारण भइरहेको छ। यतिखेर आम जनताले सुनिरहनु भएको छ तपाईलाई, तपाईको आवाजलाई नेपाली जनताले, विश्वभरका जनताले सुनिरहेका छन् है त? हजुर। ल जवाफ दिनुस् त। सुन्दै हुनुहुन्छ हामीलाई? हजुर सुनिरहेछु भन्नुस्। मनिष राजजी तपाईलाई गुनासो गर्नु भएको थियो, आरोप छ तपाईमा, जो हाम्रो टेकबहादुर राणा स्याङ्जाबाट हुनुहुन्छ नि, चिन्नुहुन्छ है? कहाँबाट भन्नुभयो? स्याङ्जाबाट टेकबहादुर राणाजी। हजुर। उहाँलाई तपाईले विदेश पठाउँछु भनेर रकम लिनु भएको रहेछ, याद छ तपाईलाई? त्यो यस्तो याद पनि छ, मैले उहाँ मान्छेको लागि भेट गराइदिएको हो होइन, उहाँले दिन्छु भनेको छ होइन, मैले खाएको होइन, मैले चाहिँ एउटा आफन्त मान्छेलाई मैले गराइदिएको हो। यो नल्याएको होइन, ल्याएको हो रेडियो, तर मैले 100 पनि कसै थाहा छैन। अहिले पनि उहाँलाई भेट गराइदिन्छु होइन। त्यसमा मलाई भेट गराउनलाई कुनै गाह्रो हुन्न। ठिक छ, सुन्नुहोस् त। हजुर। त्यसो भए मेन पावरको प्रमुख सञ्चालक को हुनुहुन्छ? उहाँको नम्बर पाउँ त? उहाँको नम्बर त हेर्नै पर्छ, म अहिले बाहिर छुइनँ। नाम के हो भन्नुहोस् त? उहाँको रामकुमार राई। रामकुमार राई? हजुर। फेरि टेकबहादुरजीले त तपाईँलाई पैसा दिएको भनेर भन्नुहुन्छ त, तपाईँले लिनुभएको, तपाईँ एजेन्ट हुनुहुँदो रहेछ। उहाँ पनि आउनु भएको हो होइन, उहाँले आएर उहाँलाई नै दिनुभएको, अफिस नगरनी गएको, आएर फेरि अफिस नगरनी कुरा गरेको, यो सबै कुरो हामीले गराइदिएकै हो होइन। उहाँलाई एकचोटि म नम्बर हेरेर तपाईँलाई म कल गर्छु है त। सुन्नुहोस्, हामीले पाइसकेका छौँ उहाँको नम्बर पनि होइन। तपाईँलाई पैसा त टेकबहादुरजीले हातमा दिनुभएको, तपाईँले दिनुभएको हो नि, तपाईँले कसलाई दिनुहुन्छ यो तपाईँको कुरा रह्यो नि होइन? पैसा त तपाईँले लिनुभएको हो नि, हो कि होइन भन्नुहोस् त? पैसा मैले लिएको होइन, मैले भेट मात्रै मान्छे गराइदिएको हो। त्यसमा मान्छे भेट गराउनलाई म तयारी छु होइन। मेरो ठिक छ, एकछिन बस्नुहोस् है टेकबहादुरजी, हामीलाई सुन्दै हुनुहुन्छ? उहाँले पैसा लिएको छैन भनेर भन्दै हुनुहुन्छ, तपाईँ कुरा गर्नु त उहाँसँग। होइन, उहाँले अब लिए कि के अरे होइन, जिम्मेवार त उहाँ हुनुहुन्छ। अब आइएमी गर्दै नि उहाँ मन्दाज दाईकै नाममा हुनुहुन्छ। 50,000 को आइएमी चाहिँ तपाईँले आइएमी कसको नाममा गर्नु भएको रे? मणिराज दाईकै नाममा हुनु छ। मणिराजजी हजुर, तपाईँकै नाममा आइएमी गरेर पैसा पठाउनु भएको रहेछ, किन झुट बोल्नुहुन्छ तपाईँ? अब मैले होइन, अब तपाईँले त्यहाँ हेर्नुहोस् उहाँले के भन्नुहुन्छ होइन, उहाँलाई पनि कुरा गरिदिनुहोस्। अब उहाँले के भन्नुहुन्छ यहाँ सुन्नुहोस् न मणिराजजी, उहाँले के भन्नुहुन्छ योसँग हामीलाई सरोकार रहेन कि। सरोकार कहाँ रह्यो भने टेकबहादुरजीले टर्की जानको लागि आइएमी गरेर तपाईँलाई पैसा पठाउनु भएको थियो होइन? हो कि होइन? यसमा जवाब दिनुहोस् त पहिला सुरु। उहाँको लागि हो होइन, मैले बसेको म जमान बसिदिएको हो होइन। उहाँलाई ऊ पनि दिएछ, चेक पनि दिएछ, सबै कुरो दिएछ होइन।
अब उहाँहरू कुरा गरेर उहाँहरू पैसा निकाल्नु ननिकाल्नु त्यो उहाँहरूको सरकार हो हैन। सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, तपाईँले कुरा गरेको तरिकै मिलेन कि। आइएमए गरेर पैसा चाहिँ आफ्नो नाममा झिकाउने अनि दोष भने तपाईँले अरूलाई दिने र अहिले जिम्मेवार छैन भन्न सक्छ? आइएमए गरेर पैसा कसलाई पठाएको भन्नुहोस् त पहिला सुरु, दायाँ बायाँ कुरा नगरिकन। आइएमए गरेको कसको नाममा भन्नुहोस् त? हैन उहाँ लेखेको हेरेर मात्रै पहिले भन्न सकिन्छ, किनभने यो सबै समाजमा सुन्ने कुरामा आइबी गरेको त हजुरको नाममा हो दाइ हैन। 50,000 को आइबी गरेको हजुरको नाममा हो, मनराज दाइको नाममा हो। 50,000 चाहिँ अब राम दाइसित गएर मैले मेन पार्कमा गएर 50,000 ग्यास बुझाएको हो दाइ। हुन्छ त्यो लेखेको होला, म हेर्छु। म अहिले म बाहिर छु हैन। भनेपछि मणिराजजीलाई 50,000 पठाउनु भयो टेकबहादुरजी हजुरले हैन? हजुर हजुर। बाँकी पैसा तपाईँले मेन पावरको मेन सञ्चालकलाई दिनुभयो। हजुर। 50,000 कहिले? सुन्नुहोस् त, म गएर मेन पार्कमा गएर बुझाएको। भनेपछि त्यो 50,000 चाहिँ तपाईँले आइएमए गरेर हाम्रो मणिराजजीलाई पठाउनु भयो हैन? हजुर हजुर। ठिक छ मणिराजजी, पेपर मसित अझ पनि छ। मणिराजजी हजुर भन्नु। ल भन्नुहोस् त, तपाईँलाई 50,000 आएको रहेछ, उहाँको त्यो 50,000 रकम कहिले फिर्ता गर्नुहुन्छ अब? त्यो यस्तो अब भन्नुहोस् है, नडाट्नुहोस् है। हजुर भन्नुहोस् त, दायाँ बायाँ नडाट्नुहोस्, बहाना पनि नगर्नुहोस्। 50,000 रकम कहिले फिर्ता गर्नुहुन्छ र बाँकी 50,000 कसरी दिलाउनुहुन्छ भन्नुहोस् त? उहाँलाई मैले भेट गराइदिने काम मेरो हो हैन। उहाँले कसलाई भेट गराइदिने होइन कि। सुन्नुहोस् न मणिराजजी, तपाईँले कस्तो कुरा नबुझ्नु भएको? तपाईँले आइएमए गरेर उहाँले 50,000 पैसा पठाउनु भएको हो कि होइन? हो नि हैन? तपाईँले आफ्नो भाउचर बिल तपाईँसँग पनि होला, पैसा रिसिभ गरेको बिल छ कि छैन? टेकबहादुरजीले तपाईँलाई 50,000 रुपैयाँ जुन पठाउनु भएको भाउचर तपाईँसँग पनि थियो होला नि? हो, त्यो तपाईँसँग भइसकेपछि त्यो 50,000 त तपाईँको जिम्माको कुरा भयो। तपाईँले अरूलाई दिए भनेर तपाईँ टार्न त मिलेन। अब भन्नुहोस् 50,000 तपाईँले कहिले दिनुहुन्छ? नटार्नुहोस् त तपाईँ, नटार्नुहोस् है। तपाईँले वैदेशिक रोजगारमा पठाउँछु भनेर ठग्नु भइरहेछ, फेरि नठग्नुहोस् तपाईँले यसरी, नकार्नुहोस् यो कुराहरूलाई। कहिले दिनुहुन्छ उहाँको 50,000 रकम? म अहिले बाहिर छु, म बाहिरको कुरा होइन, सुन्नुहोस्, तपाईँ यतिखेर प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, तपाईँले टार्न मिल्दैन है। सुन्नुहोस्, बाहिर छु भनेर टार्न मिल्दैन। 50,000 रुपैयाँ कहिले फिर्ता गर्नुहुन्छ उहाँलाई? तपाईँले लिनुभएको जुन रकम छ टेकबहादुरजीसँग कहिले फिर्ता गर्नुहुन्छ भन्नुहोस्? एक त तपाईँले उहाँलाई विदेश पठाउँछु भनेर झुल्लाउनु भयो, उहाँहरूले पनि कहाँबाट रकम जुगाड गरेर तपाईँलाई दिनुभएको थियो होला, अनि अहिले आएर तपाईँ चाहिँ भाग्न खोज्नुहुन्छ? 50,000 दिनु पर्दैन? ल भन्नुहोस्। फेरि हेर्नुहोस्, आइएमए गरेको भाउचर पनि छ है, फेरि प्रमाण खोज छ। भन्नुहोस् त कहिले फिर्ता गर्नुहुन्छ? ठिक छ, त्यो यस्तो हाम्रो आफन्त रिलेटिभ हो हैन। अब तपाईहरुले यो ठिक छ उहाँले हाल्नुभयो, ठिकै छ। तपाईले आफन्तलाई दिनुभयो भन्नुभयो नि। सुन्नुस् त मणिराजजी, त्यो तपाईको सरोकारको कुरा हो। को आफन्तलाई दिनुभयो या को छिमेकीलाई दिनुभयो यो तपाईको सरोकारको कुरा हो। जोसँग दिनुभयो त्योसँग लिएर या नलिएर कताबाट जुगाड गरेर हुन्छ, तपाईले जसलाई ठग्नु भएको छ नि आफ्नै दाजुभाइलाई 50,000 रुपैयाँ रकम उहाँलाई फिर्ता गर्नुहोस्। कताबाट फिर्ता गर्ने यो तपाईको जिम्मेवारीको कुरा हो। अर्को कुरा, तपाई ठगी केसमा फस्न सक्नुहुन्छ है। फेरि याद गर्नुहोस्, तपाईले ठगिरहनु भएको छ। ओके, के गर्नुहुन्छ भन्नुहोस् त? ओके भनेर टार्न मिल्छ? मिल्दैन। अब के गर्ने भन्नुहोस् न? तपाईं अहिले कहाँबाट बोल्नु भएको भन्नुहोस् त? न्यूज 24 भन्ने नेशनल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम कल 24 बाट हामी बोलिरहेका छौं। टेलिभिजनबाट यतिखेर तपाईको आवाज सबैले सुनिरहेका छन्। तपाईले ठग्नु भएको करतुत सबैले सुनिरहेका छन्, हेरिरहेका छन्। सुन्नुभयो? ओके, हो। ल भन्नुहोस्, पैसा कहिले फिर्ता गर्नुहुन्छ भन्नुहोस् त टेलिभिजनबाटै? ल उहाँलाई जोडाइदिनुस् त। हजुर, उहाँलाई जोडाइदिनुस् एकचोटि। ठीक छ, टेकबहादुरजी कुरा गर्नुहोस् त उहाँसँग। हजुर हजुर दाइ। काका के भएको, के भनेको अरे? ल दाइ, अनि हजुरहरूले त नम्बरै पुरै बिजिया राखिदिनुहुन्छ, अनि म के गरौँ भन्नु त दाइ? यस्तो अब ठिकै हो, बाबुले गर्नुपर्ने काम गर्नुभयो। सुन्नु न, किन भन्नु न, मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन होइन। मैले अस्ति पनि बाबुलाई भनेको म पाल्पा आएको छु, ससुराली आएको छु, तिम्रो काम अब तिमीलाई पनि थाहा छ, मैले खाएको भयो ठिकै थियो। मैले अब कसरी हुन्छ मैले निकालेर त्यतिखेरै दिन्थ्यो होइन। अब खाने मान्छे पनि मैले जुटाइदिएको, सबै कुरो जुटाइदियो, उसले दिएन, ठिक छ। तिमीलाई मैले मेरो नाममा पठाएको मात्रै दिँदाखेरि मिल्छ भने ठिक छ, मैले मेरो नाममा पठाएको म कसरी हुन्छ, म खोजेर हुन्छ कि अथवा के गरेर हुन्छ, म
कुन हिसाबले हुन्छ तिमीलाई 50,000 दिँदा हुने हो भने ठिक छ, अर्कोको जिम्मेवारी म छैन नि फेरि। त्यस्तो होइन तिमी आउनुहोस् अहिले, आज शुक्रबार भयो त, आइतबारको दिन म 11 बजीभित्रमा म हालिदिन्छु तिमीलाई 50,000 होइन। त्योभन्दा अरू विकल्प चाहिँ मलाई नभन्नै बाबु। म सुन्नु नि दाइ, फेरि हजुर जिम्मेवारी भएको नि मैले पैसा दिने बेला मैले जिम्मेवारी बाबु, म यसरी म जग्गा नाप्नुलाई मेरो चाहिँ आफ्नो अप्ठ्यारो परेर म आएको छु, अर्कोले साथ मिलेर घर बनाएको म आएको छु। तिमीले अहिले नगर्नु, म उहाँको यति काठमाडौँ गएपछि मात्र नबताल्नुहोस् दाइ, हाम्रो समस्या नि बुझिदिनु क्या दाइ, त्यही भएर। ल ओके मैले तिमीलाई 11 बजी आइतबारको दिन 11 बजीभित्रमा मैले हालिदिन्छु तिमीलाई 50,000। त्यस पछाडि कुरा 50,000 होइन दाइ, 50,000 होइन दाइ, मेरो जे छ मेरो हातमा परेको म हालिदिन्छु। मैले खाँदिनँ, तिमीलाई ब्याज चाहिन्छ भने मैले ब्याज समेत हालिदिन्छु। मैले नगरेको होइन, मैले आफ्नो मान्छे भनेर मैले गरिदिएको हो। तर आफ्नो मान्छेले यसो गर्छ भने मैले जे जति गरेको छ म त्यो तिर्दिन्छु। म पनि दाइ आफ्नो मान्छे भनेर हजुरहरूलाई 3 वर्ष मैले टाइम दिएँ दाइ। अब हजुरहरूले अब कति झुराउनु भयो। अब कहिले हप्ता दिन कुर्नुहुन्छ, कहिले 2 दिन, अब सोमबार कुर्नुहुन्छ। त्यस्तो दिनहरू त कति गयो दाइ। त्यही भएर मैले अब केही गर्नु नसकेर हजुरहरूलाई मैले न्युज 24 मा ल्याएको हो दाइ। ठिक छ, ल ल्याउनु भयो, बधाई छ, तपाईँलाई राम्रो गर्नुभयो होइन। मेरो नाममा आएको ल आइतबार 11 बजीसम्म। ठिक छ मणिराजजी, टेकबहादुरजी सुन्नुहोस् त, तपाईँहरू एउटै नेपाली दाजुभाइ है। सुन्नुहोस् मणिराजजी, तपाईँले लिनुभएको 50,000 रुपैयाँ रकम तपाईँले फिर्ता गर्नुहुन्छ भनेर तपाईँले भनिसक्नु भएको छ है। अर्को नम्बरमा यहाँ सुन्नुहोस् है, तपाईँले भनिसक्नु भएको छ, त्यसको लागि धन्यवाद। अर्को कुरा चाहिँ उहाँले जुन 50,000 मेन पावरलाई पठाउनु भएको छ नि, मेन पावरको जो सञ्चालक हुनुहुन्छ, तपाईँहरू त आफ्नै मान्छे होला नि त, एउटै काम गर्ने मान्छे भइसकेपछि। हामी साला भेना हो, त्यस कारणले मैले बाबु म यसरी जग्गामा आएको छु, तिमीले फोन नगर न। अनि के हो यस्तो भेनाजुले? अनि सुन्नु न, तपाईँ भेना भन्नुभयो, भेनाले सालोलाई यसरी ठग्न मिल्छ त? झन् आफन्तले नै यस्तो गर्ने? मैले बारम्बार भनि नै राखेको उसलाई। के भन्नुभयो? विदेश पठाउँछु भनेर यत्रो रकम लिएर ठगिदिने भेनाले नै? मेरो नाममा आएको 50,000 हो, मलाई पनि थाहा छ। मैले पनि खाएको होइन, खाएको रहेछ भने अहिले मैले के कसम पाउनुहुन्छ, के गर्नुहुन्छ म त्यसमा तयारी छु। मैले 54 पैसा कसैको खाएको छैन। मैले चाहिँ एउटा यस्तो ठाउँमा आएको रहेछ भनेर देखाएको मात्रै हो। उनीहरूको आएको मेरो नाममा पैसा पठाइदिएको 50,000 हो। ठिक छ, मैले त्यो मैले एउटा मैले जमान बसेको आजभोलि भन्छ नि, कहिले धर्म गर्नु हुँदैन, मान्छेलाई धर्म गरेर पाप हुन्छ। तपाईँले धर्म गरेर अनि टर्की पठाउँछु भनेर आफ्नै सालोलाई ठगिदिने पनि धर्म हुन्छ? कुन चाहिँ ग्रन्थमा लेखेको छ यो धर्म भन्नुहोस् त? होइन म ठिक छ, त्यसको लागि मलाई केही चिन्ता छैन। ल ठिक छ, आइतबारको दिन 11 बजीसम्म म 50,000 हालिदिन्छु। ठिक छ मणिराजजी, मणिराजजी तपाईँले एकदमै ठुलो धर्म गर्नुभएछ, आफ्नै सालोसँग पैसा ठगेर विदेश पठाउँछु भनेर होइन। ठिक छ, यो धर्म पनि तपाईँले स्वीकारिसक्नु भएको छ, तपाईँले पठाउँछु भन्नुभएको छ। अब अर्को कुरा भनेको चाहिँ मेन पावरको जो सञ्चालक हुनुहुन्छ उहाँलाई सावधान भनिदिनुहोस्, उहाँले धेरै यसरी ठग्नु भएको छ, तपाईँको चिन्जान होला, लहरा तान्दा पहरा आउला, उहाँलाई भनिदिनुहोस्। र अर्को कुरा 50,000 तपाईँले उहाँलाई दिनुहोस्। अर्को 50,000 जो मेन पावरको प्रमुख हुनुहुन्छ उहाँको नम्बर पनि दिनुहोस् टेकबहादुरजी। त्यो 50,000 जो मेन पावरको व्यक्तिलाई दिनुभएको थियो नि अर्को, त्यो पनि नम्बर उपलब्ध गराउनुहोस्। हामी सम्बन्धित ठाउँमा घचघच्याउने छौँ। अहिले समय र साथको लागि धेरै धेरै धन्यवाद। यो प्रत्यक्ष प्रसारणमा मणिराजजीले टेकबहादुरजीलाई रकम दिन्छु भनेर भनिसक्नु भएको छ है त। आइतबार कुर्नुहोस् 11 बजे। धन्यवाद तपाईँहरू दुवैजनालाई समय र साथको लागि। पक्कै पनि दर्शक महानुभावहरू, यो वैदेशिक रोजगारको लागि मेन पावरले ठग्ने कुरा त नौलो रहेकै थिएन, तर अहिले आफन्तले आफन्तलाई ठग्ने, सालोले भेनालाई ठग्ने, भेनाले सालोलाई ठग्ने, यो धर्मको नाममा ठग्दै हिँड्ने चलन कहाँबाट आयो यो पनि थाहा छैन हामीलाई। तर एकले अर्कालाई नठगौँ, किनभने नेपाली दाजुभाइहरू, कोही दिदीबहिनीहरू आफ्नो घर परिवारको समस्याको समाधान गर्नलाई सुख दिन्छु भनेर नै विभिन्न तपाईको ऋण काटेर उहाँहरू विदेश जान खोज्नुहुन्छ। तर यदि विदेश तपाईँले पठाउन सक्नुहुन्छ, राम्रो काममा लगाउन सक्नुहुन्छ भने मात्र त्यस्ता मेन पावरको जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले पठाउनु होला। होइन भने अन्यथा गैर कानुनी रूपमा भिजिट भिजा भन्दै ठग्ने, पैसा ठग्ने, लापत्ता हुने, गायब हुने त्यो काम कहिले पनि नगर्नु होला। किनभने आफ्नै दाजुभाइले नै ठगेको घटना हामीलाई बारम्बार प्रसारण गर्दाखेरि पक्कै पनि राम्रो लागेको छैन। र धेरै वैदेशिक रोजगारमा ठगिनु भएको र विदेशमा गएर भनेको जस्तो कम्पनी नभएको मेन पावर
झुटो भएको, व्यक्ति पनि झुटो भएको र यतिखेर विदेशमा अलपत्र पर्नु भएको धेरै गुनासोहरू दैनिकी रूपमा हामीले प्रसारण गरिरहेका छौँ। पछिल्लो समयमा दुबईमा अलपत्र पर्नुभएका धेरै दाजुभाइहरूको घटना पनि यस्तै नै रहेको छ र आज पनि जुन टर्की पठाउँछु भनेर ठग्नु भएको एउटा गुनासो थियो, जुन धेरै वर्ष भइसकेको थियो पैसा दिनको लागि, विदेश पनि नपठाउने, पैसा पनि फिर्ता नगर्ने, यस्तो ठग्ने क्रम दिन प्रतिदिन भएको छ र यो ठग्ने क्रम जारी भए तापनि यसलाई कम गर्न सकिएको छैन, यसलाई न्यूनीकरण पनि गर्न सकेको छैन। यसमा कसको दोष हो, चेतना पनि छैन, कसलाई पैसा पठाउने, को मार्फत पठाउने, के गर्ने भन्ने कुरा पनि थाहा छैन। त्यसले गर्दाखेरि अबको दिनहरूमा कोही पनि वैदेशिक रोजगारमा जानुहुन्छ भने यस्तो कुरामा सचेत रहनुहोला भन्दै यतिखेर हामीसँग फेरि एउटा गुनासोको लागि सर्वसाधारण जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो नमस्कार, म नुवाकोटबाट श्रीकृष्ण लामिछाने। नुवाकोटबाट को भन्नुभयो? श्रीकृष्ण लामिछाने। श्रीकृष्ण जी, हजुर ठिक छ, हजुरको गुनासो सुनाउनुहोस् त। गुनासो चाहिँ हामीले एउटा बर्निङ कस्टन भन्ने कसर त होइन, क्रसर, हजुर भन्नुहोस्। बर्निस्टोन कसर भन्नेले चाहिँ विद्युत नगरपालिका नगरपालिकामा चाहिँ जब चाहिँ यहाँनिर बन्द भइसकेको कसर फेरि नयाँ सिडिओको आगमनले प्रशासन मिलेर फेरि सञ्चालनमा भएको छ। यो तस्कर भइरहेको छ। अनि यतातिर हाम्रो यहाँनिर किसान गर्न पाइएको छैन, कुलो सुलो सब भत्काइरहेको छ मिसिन लगाएर। अनि यहाँनिर दर्ता भएको अनि त्यो राजस्व नतिरेको अनि ठाउँ सारी नभएको कसर फेरि सञ्चालनमा ल्याएर त्यहाँनिर चाहिँ उ गरिरहेको छ होइन। प्रशासन समेत मिल्ने महत्त्वमा मेयर सञ्जु पण्डितकोले समेत त्यसमा त्यो सपोर्ट गरेको कारणले यहाँनिर चाहिँ पुरा यता माथि पुल बन्दा छ, पुलको मुखमा त्यो ग्राहक झिडी यता तस्कर गरे, बाटोको नाममा चाहिँ बेच बिखान गर्ने, वन जङ्गल खडानी यताउता गरिदिने, त्यही भएर यहाँनिर बिजोग बनाइरहेको यो तस्करहरूले। तपाईँहरूले सम्बन्धित ठाउँमा यो गुनासो राख्नु भएन श्रीकृष्णजी? तपाईहरूले सम्बन्धित ठाउँमा यो गुनासो यस्तो भइरहेको गुनासोबारे तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन? गएको झम्को ढकाल भन्ने मेयरले चाहिँ यहाँनिर सिल हान्दिएको त्यो कसर गएको झम्को ढकाल भन्ने सिडिओले चाहिँ सिल हान्दिएको कसर फेरि नयाँ सिडिओको आगमनले गर्दाखेरि फेरि सञ्चालनमा आएको छ। हामी त्यहाँनिर विद्युरा गएर हामीहरू सहसँग गरेर कुरा गर्दा पनि फेरि सञ्चालनमा लिएर आएको छ। सर्वोच्चकोबाट आदेश आयो हामी के पर्छ भन्दै धम्की गर्दै अनि यहाँनिर जथाभावी कसर चलाइरहेको छ। भनेपछि तपाईँको भनाइअनुसार जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आफै यसमा चलखेल गर्दै हुनुहुन्छ, मिले महत्त्व छ उहाँहरूको, यो भन्न खोज्नु भएको हो? मिली महत्त्वको कारणले गर्दाखेरि त्यो सिडिओलाई पहिलेको सिडिओलाई चाहिँ टिन छटाएर लखर्छु भन्ने त्यसरी सल्लाह हुनुको पहिलाको झम्को ढकाल सर होइन। अनि अहिले चाहिँ अनि नयाँ सिडिओ आउनुभएको, नयाँ सिडिओको आगमनमा चाहिँ यो फेरि सञ्चालन भएको छ यो कसर। भनेपछि यो क्रसरले तपाईँहरूलाई स्थानीयहरूलाई दुःख दिइरहेको छ, शास्ति भइरहेको छ। वन जङ्गलदेखि लिएर वरिपरिको भूभाग पनि सडक माथिल्लोपट्टि पिच भइरहेको छ, उता सडकतिर नि त्यो टोखा छरेको त्यो सडक नजिकै तल्लोपट्टि त्यहाँनिर कसर चलाइदिन्छ होइन। अनि यहाँनिर हाम्रो खेत बाँझो भएको छ, खाने के हामीले खानालाई कहाँ जाने, अब के कसले दिन्छ र? अब खेत गर्न पाएको छैन, बाँझो छ, कुलो भत्काइदिएको छ। यतिसम्म हुँदाखेरि तपाईँहरू स्थानीयले यति दुःख पाउँदा पनि स्थानीयहरूको ध्यान पनि गएको छैन, उल्टै स्थानीयहरू मिलेर बस्नु भएको छ उहाँहरूसँग यो कामको लागि, होइन त? हजुर, त्यो मेयर समेत सिडिओ प्रशासन लगायत सबैजना। भनेपछि अब तपाईँहरू स्थानीयहरूले यो विरुद्ध तपाईँले आवाज उठाउनु भएन? उठाएको त्यो बन्द भइसकेको कसर पनि फेरि सञ्चालन आएर त्यही भएर न्युज24लाई चाहिँ नम्बर खोजेर अनि कल गरेको। भनेपछि अरू को चाहिँ यसमा चलखेलमा हुनुहुन्छ भन्नुहोस् त? यो क्रसरको लागि को चाहिँ जो जनप्रतिनिधिहरू, जो स्थानीय निकायका व्यक्तिहरू हुनुहुन्छ नि, पदाधिकारीहरू हुनुहुन्छ नि, को हुनुहुन्छ यसमा भन्नुहोस् त? को हुनुहुन्छ भन्नुहोस् त? मेयर सञ्जु पण्डित, मेयर सिडिओ मेयर साहबको नाम के हो भन्नुहोस् त? सञ्जु पण्डित मेयर। हजुर, अनि सिडिओ को अनि अरू? अनि प्रशासन सबै मिल्नु भएको छ? हजुर। भनेपछि आफ्नो गुनासो कसलाई सुनाउने भनेर मारमा पर्नु भएको रहेछ तपाईँहरू?
कति समय भयो तपाईँले यस्तो समस्या भोग्नु भएको? यो कसो चलेको यो त थुप्रो वर्ष भइसक्यो, त्यो 4-5 वर्ष भइसक्यो। अनि गएको 2 महिना अगाडिबाट फेरि सुरु भयो। त्यो लकडाउन पछि त्यो बन्द भएको थियो होइन। अनि त्यसपछि लकडाउनमा चाहिँ ग्राहकहरू दियो, त्यसपछि अनि झम्क ढकालको नेतृत्वमा चाहिँ बन्द भयो। तपाईँले त्यतिखेर स्थानीयहरूले आवाज उठाउनु भएको थियो होइन त? हजुर, त्यही बेला उठाएको, त्यही बेला चाहिँ बन्द भएको थियो होइन। कति समयको लागि बन्द भयो त्यतिखेर? त्यो भदौदेखिमा 6-7 महिना बन्द भयो। 6-7 महिना बन्द भयो। अनि त्यसपछि फेरि सञ्चालन आयो। सञ्चालनमा आउँदा फेरि पनि विरोध गर्नुभयो होला। त्यतिखेर चाहिँ कोही मिलेका थिए कि थिएनन्? त्यतिखेर नि मेयरहरूले चाहिँ उ गरिरहेको थियो। ठिक छ। यतिखेर हामीसँग श्री कृष्णजी वडाको अध्यक्ष पनि हामीसँग जोडिनु भएको छ। तपाईँ सम्पर्कमै रहनुहोला, जो शिवकुमार हुनुहुन्छ। अब त हुन्छ, ठिक हुन्छ, उहाँले त सपोर्टै गर्नुभएको। वडा अध्यक्षज्यू हजुर नमस्ते। नमस्कार वडा अध्यक्षज्यू, तपाईँको वडामा यस्तो शास्ति भइरहेको रहेछ, स्थानीयहरूले भोगिरहेका रहेछन्, जो क्रसर उद्योगका कारण यस्तो स्थानीयहरूले शास्ति भोगिरहनु परेको अवस्थामा तपाईँलाई के लाग्छ, यो सत्य हो? अलिकति तपाईँको साउन्ड क्लियर आएन म्याडम। ठिक छ वडा अध्यक्षज्यू, सुन्दै हुनुहुन्छ हामीलाई? सुन्ने। हजुर, तपाईँको क्षेत्रमा क्रसर उद्योगका कारणले गर्दाखेरि धेरै स्थानीयहरूले दुःख पाउनु परेको अवस्था रहेछ, समस्याहरू धेरै रहेछ, खेती पनि तपाईँको खेतहरू सबै बाजो भइसकेको गुनासो गरिरहनु भएको छ, यो सत्य हो? अब त्यहाँ जो कुरा उठाउनु भएको थियो त्यो मैले सुनिरहेको छैन, त्यहाँ गुनासो कसले के गर्नुभयो। तर सत्य के हो भन्दाखेरि त्यहाँ जुन मेरो वडामा बड स्टोन क्रसर उद्योग जो छ त्यो दिनका 5 पिपलटारमा त्यो चाहिँ घरेलु साना उद्योग विभागमा दर्ता भएको उद्योग हो। र त्यो उद्योग चाहिँ अहिले दिनका 526 खातमा हाल सञ्चालित छ र त्यसको लागि कुनै नामसारी भएको छैन र त्यो उद्योगको अहिलेसम्म कुनै नवीकरण भएको पनि छैन र ठाउँसारी भएको पनि छैन। र यो कुरा मैले भन्दा पनि अस्ति गएको 2017 साल असोज 2 गते तत्कालीन प्रमुख जिल्ला अधिकारीले एउटा अनुगमन समिति बनाउनु भयो, सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकतामा। यसमा जिल्ला प्रधानको इन्जिनियर साहब, नेपाल विद्युत प्राणको इन्जिनियर, जिल्ला वन कार्यालयको अधिकृत लगायत तपाईँको उच्च स्तरीय अनुगमन समिति बन्यो। त्यो अनुगमन समितिले त्यो बड स्टोनमा चाहिँ 2017 साल असोज 2 गते त्यहाँ चाहिँ सिल गरेको छ र सिल गरेको अवस्थामा त्यो उद्योगको चाहिँ स्थापना दिनका 5 त्रिपटा हुने उद्योग भएको र हाल उद्योग चाहिँ दिनका चाहिँ 526 फाटमा सञ्चालनमा रहेको पाइयो। यसको ठाउँसारी नभएको, नवीकरण नभएको र यो उद्योग चाहिँ यो खानी ढुङ्गा त्यो गिटी ढुङ्गा खानी उद्योग को जुन 2017 मापदण्ड छ, यो 2017 मापदण्ड विपरीत रहेकोले त्यहाँ भएका चाहिँ वस्तुहरू गिटी बालुवाहरू जहाँ जे अवस्था छ त्यो अवस्थामा रहने तर नचलाउने गरी आजकै मितिदेखि चाहिँ बन्द गर्ने निर्णय गरियो भनेर त्यो बेला तत्काल मुजुरा उठाएर सिल गरिएको थियो र त्यो सिल गरेको ठाउँमा आज बत्ती काटेको थियो, आज बत्ती जोडिएको छ। त्यहाँ चाहिँ अहिले पनि त्यहाँ तपाईँ अहिले तत्काल जानुभयो भने पनि त्यहाँ अहिले त्यहाँ दर्जनौँ गाडी घोडाहरू टिप्परहरू त्यस सन्दर्भमा आएको उद्योगहरू चलिरहेको हामी पाउन सक्छौँ। अब मैले यति नै बुझेँ, यही कुरा तपाईँको विचार राखेँ। ठिक छ, त्यसो भए अब तपाईँले पनि स्वीकारिसक्नु भएको छ, यति समयसम्म शास्ति भोग्दाखेरि तपाईँले पनि केही पहल गर्नुभएको होला? हजुर, के पहल गर्नुभयो? बारेमा हामीले पहल गऱ्यौँ। त्यहाँ स्थानीय मान्छेहरूले तत्कालीन अवस्थामा चाहिँ सम्मानित सर्वोच्च अदालतले पाँच र कृषि बगरमा रहेका ढुङ्गा गिटी बालुवाहरू उद्योग बन्द गर्नु र वातावरण समस्या कायम गर्नु भनेर एउटा आदेश जारी गरेको थियो। र त्यो आदेश कायम गरिपाउँ भनेर चाहिँ 88 जना चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ प्रशासनसम्म चाहिँ निवेदन दिएको थियो। र अहिले त्यो तत्कालीन अवस्थामा तत्कालीन स्वर्गीय धनजना ढकालजीले त्यसलाई के हदसम्म सम्बोधन गरेको पाइन्थ्यो भने अहिले अब यो प्रजीको सर्वसम्मसँगै अब त्यहाँ चाहिँ सर्वोच्च अदालतले खुल्यो भनी एउटा हङ्गामा चाहिँ पिटाएर अब त्यो प्राधिकरणबाट चाहिँ बत्ती जोड्ने काम भएको छ। अब त्यो चाहिँ अब सुन्न आयोसम्म चाहिँ आयोजनाहरूको नाममा भूकम्प पीडितहरूको घरहरू निर्माण गर्ने नाममा चाहिँ नगरपालिकाले चाहिँ त्यहाँ चाहिँ अनुमति दिएर चाहिँ त्यो प्रशासन सदनमा आएको छ।
त्यसकै आधारमा चाहिँ नगरपालिकाले अनुमति चाहिँ 32 जनालाई सिफारिस गरेर 32 जना गरिएको भन्ने सुन्नमा आएको छ। सामान्यतया स्थानीय सरकार संविधान 2074 अनुसार धारा विद्युत जडानको लागि चाहिँ वडाले सिफारिस गर्नुपर्ने हो। तर वडाको अधिकारमाथि पनि हस्ती गरेर नगरपालिकाले सिधै काटिएको विद्युत जडान गर भनेर जुन सिफारिस गरेको छ र त्यसलाई आधार बनाएर विद्युत जडान गरेको छ र अहिलेसम्म जनताले चाहिँ यो चाहिँ गलत ढङ्गबाट जडान गरिएको गलत ढङ्गसँग भएको असर बन्द गर्नुपर्छ भन्ने जुन कसर छ त्यो बन्द रहेको असर चाहिँ ठुलो बत्ती जोडेको अवस्था हो। सुन्नुहोस् न, जसरी स्थानीयले भनिरहनु भएको छ, सिडिओ साहबदेखि लिएर मेयर साहबहरू सबैजना मिल्नु भएको छ, हामी स्थानीयको कुरा सुनिरहेका छैनन् भनेर गुनासो गरिरहनु भएको छ होइन, यो कुरा के सत्य हो? अब उहाँले कुन अर्थमा कसरी मिल्यो भनेर भन्नुभयो त्यो त म जान्दिनँ। तर सत्य चाहिँ के हो भन्दाखेरि कानुनी राज्य हो, कानुनको उपहास भएको छ होइन। स्थानीय जुन यो चाहिँ ढुङ्गा गिटी बालुवा उद्योग चाहिँ बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 विपरीत त्यो कसर सञ्चालन भएको छ र मैले अहिले तपाईँलाई भने त्यो सम्मानित सबको आदेश विपरीत उद्योगको ठाउँ साइड नसकेको उद्योगको चाहिँ नगर नभएको उद्योग सञ्चालनमा आएको छ र त्यो उद्योगको बारेमा अनुगमन गर्ने निकाय त्यो उद्योगलाई निदान गर्ने चाहिँ निकायहरू अहिले मौन छन्, उनीहरूको आँखा बन्द छ। अब उहाँहरूको मिलोमतो छ या छैन त्यो त म पनि के जान्छु। तपाईँले भनेअनुसार जुन उहाँले सुन्नु भएन भन्दै हुनुहुन्छ नि वडा अध्यक्षज्यू, उहाँहरूले सुन्नु भएन स्थानीयको कुरा भनेअनुसार त मिलेमतो हो जस्तो लाग्यो नि त फेरि। हजुर हजुर तपाईँले भनेअनुसार तपाईँले जुन भन्नुभयो नि भनेको अनुसार त मिलोमतो छ कि भन्ने कुरा पनि लाग्यो, सेटिङ छ कि जस्तो पनि त लाग्यो। त्यही त आफूले नदेखिकन अब के अर्थमा मिलोमतो भन्ने तर के हो नि राज्यले त्यो कानुनी मापदण्डहरू पुरा नगरिकन सञ्चालन भएका जुन उद्योगहरू हुन्छन् जसबाट आम जनताहरू प्रभावित छन् र जनताले हामी अन्यायमा पऱ्यौँ, हामी प्रभावित भयौँ भनेर यो कानुनको तर्फबाट चलाएर यसलाई चाहिँ निगरानी वडा अध्यक्षज्यू भन्ने। हजुर वडा अध्यक्षज्यू, अब यो पक्कै पनि राम्रो होइन, हामीले यही विषयलाई लिएर सम्बन्धित निकायका पदाधिकारीहरूसँग पनि सम्पर्क गर्न खोजेका थियौँ तर उहाँको फोन उठेको छैन भन्ने कुरा जानकारी आएको छ। तपाईँ त्यहाँको प्रतिनिधि गर्दै हुनुहुन्छ, वडाको अध्यक्ष हुनुहुन्छ, एउटा प्रमुख सरह हुनुहुन्छ, तपाईँले यसमा अलिकति आफ्नो वडावासीको समस्याको समाधान गर्नको लागि पहल चाहिँ तपाईँले गर्नु नै पर्ने हुन्छ। होइन मबाट अत्यन्त मेरो चाहिँ आफ्नो बाबुताले भ्याएदेखि मेरो अधिकार क्षेत्रमा रहेका जति कामहरू मबाट भएको छ र मैले तपाईँलाई अहिले पनि भने मेरो अधिकार क्षेत्रमा पनि यहाँले कुण्ठित गरेर मेरो अधिकार क्षेत्रमाथि पनि अरू मान्छेले चाहिँ त्यसलाई चलखेल गरेको छ। यो कुरा पनि मैले तपाईँलाई कति जनासँग ठिक छ वडा अध्यक्षज्यू, तपाईँले आफ्नो जुन प्रतिबद्धता जनाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको स्थानीयहरू दुःखमा छन्, उहाँहरूको खेत सबै बाजो भएको गुनासो गर्नु भएको छ। तपाईँले के पहल गर्न सक्नुहुन्छ उहाँको समस्याको समाधान गर्नको लागि, त्यसतर्फ तपाईँको ध्यान पनि जाओस्। यो गुनासोलाई सम्बोधन गर्नुहुन्छ भनेर हामीले पनि अपेक्षा गरेका छौँ र सम्बन्धित निकायसँग पनि हामीले यो विषयलाई अझै उठान गर्नेछौँ। यतिखेर तपाईँलाई समय र साथको लागि धेरै धेरै धन्यवाद। जसरी हिजो चाहिँ तपाईँको सिल मुजुलका उठाएर सिल गरेको थियो त्यो प्रसर उठ्यो, आज कुनै पनि मुजुलका नउठाइकन जुन खोलिएको छ र प्रशासन कार्यालय बन्द छ, यो विषयमा तपाईँको यो चाहिँ सञ्चार माध्यमले निरन्तर रूपमा कुरा उठाइरहनेछ भन्ने कुरा मैले विश्वास गर्छु। हस्, धेरै धेरै धन्यवाद समय र साथको लागि। र हामीसँग जो श्रीकृष्णजी हुनुहुन्थ्यो उहाँलाई पनि धेरै धेरै धन्यवाद यो जानकारीको लागि, समय र साथको लागि। यो विषय के रहेछ हामी सम्बन्धित निकायसँग घचघच्याउने नै छौँ, हामी पक्कै पनि उठान गर्नेछौँ। दर्शक महानुभावहरू, यतिखेर समयको अभावले गर्दाखेरि हामी कार्यक्रमको अन्त्यमा छौँ। सम्बन्धित निकायसँग घचघच्याउने काम हामी पक्कै पनि गर्नेछौँ। तपाईँको समाजमा भएका यस्ता बेतिथि घटनाहरूको बारेमा यस्तै केही समस्या छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो आवाजलाई बुलन्द गर्दै तपाईँले हामीलाई कुनै पनि समयमा सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24 र एनसेल नम्बर रहेको छ 98 015 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कुनै पनि समयमा कल गर्न सक्नुहुनेछ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै हामीलाई त्यस्तै घटनाहरूको बारेमा पनि भाइबर र व्हाट्सएप मार्फत पनि हामीलाई तपाईँले त्यस्ता भिडियो तथ्यहरू पठाउन सक्नुहुनेछ। भोलि यही समयमा तपाईँहरूको यस्तै विषयलाई उठान गर्नको लागि हामी प्रस्तुत हुने नै छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।